हामी यति बेला मुस्ताङ जिल्लाको झारकोट गाउँमा छौँ। पृष्ठभूमिमा तपाईँहरूले झारकोट गाउँ देखिरहनु भएको छ। मुक्ति क्षेत्र गाउँपालिका अन्तर्गत पर्ने ठाउँ हो यो। हामी मुक्तिनाथको यात्रामा छौँ। प्रिय साथीहरू, तपाईँहरूले पृष्ठभूमिमा देख्नुहुन्छ स्याउका बिरुवाहरू, स्याउ फुलिरहेको छ। चार महिनापछिदेखि स्याउ फल्नेछ। यो बाटो कागबेनीदेखि मुक्तिनाथसम्म पिच छ र अगाडि झारकोट गाउँ पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको छ। हिमाल पारिको जिल्ला मुस्ताङ र मनाङ यो प्रकृतिका अनुपम उपहारहरू हुन्। हरेक व्यक्तिले आफ्नो जीवनकालभित्र अनिवार्य रूपमा पुग्नै पर्ने ठाउँमध्ये पर्दछ यो मुस्ताङ। र हामी यो पटक मुस्ताङको मुक्तिनाथ, कागबेनी, जोमसोम, लोमाङथाङ र कोरलाको यात्रामा छौँ। यो यात्राको बिचमा हामीले भेट्ने सुन्दर दृश्यहरू प्रिय मित्रहरूका निम्ति, साथीहरूका निम्ति हामीले पुर्याउने जमर्को गरिरहेका छौँ। र यो झारकोटको बारेमा, यो यहाँको बस्तीको बारेमा, यहाँको इतिहासको बारेमा केही कुरा बताइदिनु हुन म प्रिय मित्र प्रकाश पौडेललाई अनुरोध गर्दछु। मुक्ति क्षेत्र साबिक मुस्ताङ जिल्ला, आफैमा तल्लो र उपल्लो मुस्ताङको दुईवटा, तल्लो र माथि गरेर दुईवटा फ्याक्टरमा चाहिँ विभाजित थियो र जसलाई चाहिँ दुई रूपमा चाहिँ हामीले बुझ्ने गर्थ्यौँ। उपल्लो मुस्ताङ मुस्ताङी राजा को नियन्त्रणमा र तल्लो मुस्ताङका चाहिँ 12 गाउँहरू पर्छन् यो मुक्ति क्षेत्रमा, जहाँका चाहिँ आफ्ना आफ्ना गाउँ छन् मुक्ति क्षेत्रभित्र। यो घराबजङ चाहिँ एउटा यो यस बिचको चाहिँ गाउँ पर्छ यहाँ। र हामी मुक्ति क्षेत्र अन्तर्गतका चाहिँ 12 गाउँ लाइनको चाहिँ हामी गाउँहरूमा हेर्दैछौँ। आफआफ्नै चाहिँ मुखियाहरूद्वारा सञ्चालित गाउँहरू हुन्। आज पनि राज्यको नियमसँगै सामाजिक रूपमा समाजमा बस्ने मान्छेहरूले आफ्नो चाहिँ नेता चुज गरेर नेताहरू चाहिँ यहाँ छनौट गर्ने र आफ्नो आफूलाई चाहिँ नेतृत्व गर्ने चाहिँ खालको चाहिँ गतिविधि आज पनि यहाँ जारी छ। देशको एउटा अत्यन्तै महत्त्वपूर्ण र पुग्नुपर्ने ठाउँ हो यो। हामीले यहाँबाट तपाईँहरू सबैलाई इन्भाइट गरिरहेछौँ कि अनुरोध गरिरहेछौँ तपाईँहरूलाई चाहिँ निमन्त्रणा कोही व्यक्तिले पठाएर आउने होइन, यो प्रकृतिले नै तपाईँ हामीलाई निमन्त्रित गरिरहेछ कि एकचोटि यो ठाउँलाई भिजिट गर्नै पर्छ। देशभित्रको अर्को देश हो मुस्ताङ। यहाँभित्रका आयामहरू धेरै धार्मिक, सांस्कृतिक, पर्यटन सबै हिसाबले यसको चाहिँ महत्त्व छ। त्यो कारणले गर्दा अब हामी जुन खालको चाहिँ रुटमा अहिले हिँडिरहेछौँ, यो मुक्ति क्षेत्रभित्रको यो ठाउँ झारकोट, हामी झारकोटको यो देखिरहेको यो घरहरू यो झारकोट हो। यहाँ प्रख्यात रूपमा चाहिँ घोडा दौड, वार्षिक रूपमा चाहिँ घोडा दौडको प्रतिस्पर्धा हुने गर्छ। र जसरी सहर बजारमा अन्य प्रतिस्पर्धालाई, प्रतियोगितालाई हामीले ठुलो रूपमा मान्ने गर्छौँ अथवा अत्यन्तै प्रतिष्ठित खेलको रूपमा मान्ने गर्छौँ, त्यस्तै घोडा दौड यहाँको चाहिँ एउटा प्रतिष्ठित खेल हो, वर्षेनी चाहिँ यहाँ हुने गर्छ। त्यसैले अब जुन रुटमा हामी हिँडिरहेछौँ, यस्तै खालको चाहिँ पक्की सडक बनाउन सकेको खण्डमा अवश्य पनि हामी सबैलाई यहाँनिर आउनु चाहिँ धेरै सहज हुनेछ, जसको कारणले गर्दा यसको लागि सरकारले अब धेरै खालको चाहिँ गतिविधि चाहिँ यो रुटमा चाहिँ काम भइरहेको छ। हिजोको दिनमा धेरै मानिसहरूले नसोचेको यस्तो पनि हुनसक्छ र भनेर नसोचेको कामहरू चाहिँ यति बेला चाहिँ कोरोना अन्तर्गत यो नाकामा काम भइरहेछ। सडकमा 50औँको संख्यामा इस्काभेटर डोजरहरूले काम गरिरहेछन्। हजारौँ श्रमिकहरूले चाहिँ काम गरिराख्नु भएको छ र हिजोको दिनमा देख्दाखेरि छिर्न धौ लाग्ने रोड अहिले चाहिँ अत्यन्तै ठुलो भएको छ। यही नै होला सायद समृद्धिको सुरुवात। यसमा चाहिँ विचलन नभइकन यो गति चाहिँ कमजोर नहोस्, हामी सरकारलाई चाहिँ बार बार यो विषयमा सुझावसँगै सल्लाह र सहयोग दिनु पनि जरुरी छ। सबैजनालाई यो महत्त्वपूर्ण ठाउँको भ्रमणको लागि हामीले अनुरोध गर्न चाहन्छौँ कि देशभित्रको अर्को देश हो यो, जसलाई संरक्षण, संवर्धन, प्रचार प्रचार गर्न चाहिँ जरुरी छ। म सबैलाई अनुरोध गर्न चाहन्छु। हामीले भोलि सोसियल मिडिया मार्फत यो कुरा बाहिर हाम्रो साथीभाइलाई, हामी झारकोट लिएर आइपुग्यौँ, अब हामी झारकोटबाट क्रस हुन्छौँ र त्यसपछि मुक्ति क्षेत्र मुक्तिनाथतिर हामी उत्रिन्छौँ। बौद्ध धर्मावलम्बीहरू, यो झारकोट गाउँ बौद्ध धर्मावलम्बीहरू तपाईँहरूले देख्नुभयो, उहाँहरू आफ्नो बस्तीमा हिँडिरहनु भएको छ।
झारकोट गाउँबाट झन्डै 3 किलोमिटरको दूरीमा मुक्तिनाथ पर्ने गर्दछ। तपाईँहरूलाई थाहा छ हिन्दू धर्मावलम्बका निम्ति 4 धामहरू महत्त्वपूर्ण छन्, त्योमध्ये एउटा महत्त्वपूर्ण हो मुक्तिनाथ, अर्को पशुपतिनाथ र बाँकी 2 भारतमा पर्ने गर्दछन्। 4 धाममध्ये 2 धाम नेपालमा पर्ने गर्दछन्। त्यो हिसाबले पनि सांस्कृतिक हिसाबले यसको अत्यन्त धेरै बढी महत्त्व छ। यो महत्त्व बुझेर पनि सम्पूर्ण मित्रहरू आन्तरिक पर्यटन प्रवर्धन गर्नका निम्ति तपाईँहरूको फुर्सदको समय यहाँ बिताउने गरी आउन पाउनुहुनेछ।